आज हामी Wi-Fi को रेंज कसरी एक्सटेन्ड गर्न सकिन्छ त्यो सिक्ने छौ र यहाँले मेरो भिडियो पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु सो लेट्स स्टार्ट ओके सबैभन्दा पहिले चाहिँ यहाँलाई चाहिन्छ एउटा एक्स्ट्रा राउटर राउटर ल्याइसके पछाडि यो राउटरको पछाडिपट्टि यहाँ एउटा WPS रिसेट बटन भन्ने हुन्छ यो बटनलाई चाहिँ तपाईँले 10 सेकेन्डसम्म प्रेस गर्नुपर्ने हुन्छ 10 सेकेन्ड प्रेस गर्नु भए पछाडि यो राउटर रिसेट हुन्छ अब राउटर रिसेट भइसकेपछि यो राजीव वाइफाई भनेको मेरो मेन राउटर हो यो मेन वाइफाई हो यो चाहिँ र यो मेन वाइफाईलाई मैले यो टिपी लिङ्कको राउटर मैले युज गर्दैछु जुन राउटर यहाँले युज गर्नुहुन्छ त्यसको यहाँ नाम देखाउँछ त्यसमा क्लिक गर्नुहोला र त्यस पछाडि कनेक्टमा क्लिक गर्नुहोला अब यसमा इन्टर नेटवर्क सेक्युरिटी की भन्छ नेटवर्क सेक्युरिटी की चाहिँ यहाँले यो राउटरको पछाडिपट्टि पाउन सक्नुहुनेछ यो चाहिँ डिफल्ट सेक्युरिटी की हाल्नुपर्ने हुन्छ ओके अब यहाँले देख्न सक्नुहुन्छ यो राउटरको पछाडिपट्टि यहाँ पिन भन्ने हुन्छ यो पिन लेखेर 6740714 5 छ यो चाहिँ पासवर्ड हुन्छ यो राउटरको डिफल्ट पासवर्ड र तपाईँलाई लगइन पासवर्ड चाहिन सक्छ लगइन पासवर्डको लागि चाहिँ यो साइडमा यो डिफल्ट एक्सेसमा चाहिँ एउटा लिङ्क दिएको छ र त्यस पछाडि युजर नेम एडमिन छ पासवर्ड एडमिन छ ओके अहिले तत्कालको लागि चाहिँ यो पिन चाहिँ पछाडिपट्टि दिएको हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है त अब हामी जाँदैछौँ यो वाइफाईमा र त्यस पछाडि यो टिपी लिङ्कमा क्लिक गर्दैछौँ र कनेक्ट अब त्यस पछाडि पिन लगाउनु पऱ्यो मैले ओके अब म पिन लगाउँदैछु ओके पिन लगाइसकेर नेक्स्टमा क्लिक गर्नुहोला भेरिफाइङ एन्ड कनेक्टिङ भन्दैछ ओके हाम्रो यो टिपी लिङ्कको राउटर चाहिँ कनेक्टेड भइसकेको छ ल्यापटपसँग ओके अब त्यसपछि हामी ब्राउजर ओपन गरेर ब्राउजरमा 192.168.1.1 यो आइपी अथवा यो आइपीबाट लगइन पेज खुलेन भने यहाँले चाहिँ यहाँले टिपी लिङ्कको राउटर युज गर्दै हुनुहुन्छ भने टिपी लिङ्क वाइफाई डट नेट लगाउनुहोला र यहाँले अरू कुनै राउटर युज गर्दै हुनुहुन्छ भने राउटरको पछाडिपट्टि दिएको हुन्छ यसको डिफल्ट आइपी अथवा यसको युआरएल दिएको हुन्छ त्यो लगाएर यहाँले चाहिँ एन्टर गर्नुपर्नेछ अब यति गरिसके पछाडि युजर नेम र पासवर्ड माग्छ यो युजर नेम र पासवर्ड पनि यहाँको राउटरको पछाडिपट्टि दिएको हुन्छ यो मेरो केसमा चाहिँ अहिले एडमिन छ युजर नेम र पासवर्ड पनि एडमिन नै छ म चाहिँ यसमा एडिएमआइएन एडमिन र पासवर्डमा पनि एडिएमआइएन एडमिन राखेर लगइनमा क्लिक गर्दैछु ओके अब यसरी मेरो चाहिँ यो राउटरको मेन पेज खुलेको छ अब यहाँको यसरी खुलेन भने यो यतापट्टि क्विक सेटअप भन्ने अप्सन छ यो क्विक सेटअप भन्ने अप्सनमा क्लिक गरेर पनि यहाँले गर्न सक्नुहुन्छ अब सबैभन्दा पहिले हामी के गर्छौँ नेक्स्टमा क्लिक गर्छौँ अब यहाँ विभिन्न अप्सनहरू आएको छ यहाँले चाहिँ वायरबाट रेन्ज चाहिँ बढाउन खोज्दै हुनुहुन्छ मेन राउटरदेखि अर्को यहाँले जुन किनेर ल्याउनु भएको छ एक्स्ट्रा राउटर त्यो एक्स्ट्रा राउटरसम्म चाहिँ वायर यो ल्यान केबल जोड्नु भएको छ भने यो एक्सेस पोइन्टमा टिक लगाउनु पर्ने हुन्छ र यहाँले वायरलेस मिडियमबाट वायर नजोडिकन यहाँले चाहिँ रेन्ज चाहिँ एक्सटेन्ड गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ रेन्ज एक्सटेन्डरमा क्लिक गर्नुपर्ने हुन्छ ठिक छ हामीले अहिले चाहिँ मेन राउटर र हाम्रो अहिलेको राउटरमा चाहिँ वायर जोडेको छैन वायर ल्याएको छैन त्यसैले हामीले चाहिँ यो रेन्ज एक्सटेन्डरमा क्लिक गर्दैछौँ यो रेन्ज एक्सटेन्डरमा टिक लगाएर नेक्स्टमा क्लिक गर्नुहोला ओके अब यसमा चाहिँ मेरो वरिपरिको राउटरहरू चाहिँ देखाइरहेको छ र यहाँ मैले एक्सटेन्ड गर्न चाहेको मेन राउटर चाहिँ यो राजीव वाइफाईको हो अब यसको राइट ह्यान्ड साइडपट्टि यहाँ कनेक्ट भन्ने अप्सन छ यो कनेक्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ अब यो हाम्रो मेन वाइफाईको नेम अब यसमा म्याक एड्रेस अटोमेटिक आएको छ केही गर्नु परेन यसमा पासवर्ड सोधिरहेको छ यो फिल्डमा चाहिँ यहाँले यो जुन मेन राउटरको पासवर्ड यहाँले इन्टर गर्नुपर्ने हुन्छ यसमा है र त्यसपछि यसको मुनिपट्टि यहाँ वायरलेस नेम अर रेन्ज एक्सटेन्डर भन्दैछ रेन्ज एक्सटेन्डरको चाहिँ वायरलेसको नाम के दिने भन्दैछ राजीव अन्डरस्को वाइफाई नै दिइरहेको छ हामी चाहिँ यसलाई कस्टमाइज गर्छौँ यसलाई यो कस्टमाइजमा क्लिक गर्ने र त्यस पछाडि यो नाम हटाएर हामी अर्को नाम दिन्छौँ है यसमा चाहिँ मैले दिएँ टेक्निकल वाइडी र त्यस पछाडि यसमा चाहिँ मेन यो राउटरको पासवर्ड यसमा इन्टर गरेर ओके अब त्यस पछाडि यो नेक्स्टमा क्लिक गरौँ ओके अब यहाँ ल्यान्ड टाइप भनेर देखाइरहेको छ स्मार्ट आइपी डिएससिपी देखाइरहेको छ यो यतिकै छोडिदिनु होला यहाँ आइपी देखाइरहेको छ सबनेट मास्कहरू देखाइरहेको छ अरू केही पनि चलाउनु पर्दैन अब हामी जान्छौँ नेक्स्टमा फिनिस देखाउँछ र यसको डिफल्ट एक्सेसमा चाहिँ यहाँ देखाउँछ यहाँले चाहिँ यो राउटर लगइन गर्नु पऱ्यो भने चाहिँ टिपी लिङ्क वाइफाई डट नेट यो युआरएल एन्टर गरे पछाडि युजर नेम र पासवर्ड सुत्छ त्यहाँ एडमिन लगाएर चाहिँ राउटरको लगइन पेज चाहिँ ओपन गर्न सक्नुहुन्छ अब यसमा फिनिस गरिसके पछाडि यहाँको राउटर चाहिँ एकचोटि रिबुट हुन्छ द सिस्टम इज रिबुटिङ प्लिज वेट भनेर यसरी पर्सेन्टेजहरू बढेको देखाइरहेको छ एकैछिन वेट गर्नुहोला र त्यसपछि हामीले सेट गरेको वाइफाई टेक्निकल वाइडी चाहिँ देखाउँछ
Okay, अब राउटर चाहिँ रिबुट भइसकेको छ र नो इन्टरनेट एक्सेस देखाइरहेको छ अब हामी यो वाईफाई मा गएर हेर्दाखेरि चाहिँ यहाँ ओके अब यसमा चाहिँ टेक्निकल वाईडी भन्ने यो वाईफाई आइसकेको छ यसमा क्लिक गरेर चाहिँ कनेक्ट गर्दाखेरि चाहिँ पासवर्ड माग्छ हामीले पासवर्ड सेट गरेको थिएनौ मेन राउटरको पासवर्ड मैले एन्टर गरे भेरिफाइङ भन्दैछ ओके नाउ कनेक्टेड यहाँ चाहिँ तपाईहरुले मेन राउटरको पासवर्ड युज गर्नुपर्छ फर्स्ट टाइम अब त्यसपछि हामीले फेरि लगइन मा जानु पर्यो टीपी लिंक wifi.net मा जानु पर्यो र त्यसपछि आईडी पासवर्ड एडमिन एडमिन लगाएर फेरि लगइन गर्ने ओके अब यतापट्टि यो वायरलेस भन्ने अप्सन छ यो वायरलेस मा क्लिक गर्ने ओके अब यसमा चाहिँ यो वायरलेस मा क्लिक गरेपछि हाम्रो यो मेन राउटरको डिटेल यहाँ आइरहेको छ अब हामी जानु पर्यो यहाँ एक्सटेन्डेड नेटवर्क मा जानु पर्यो ओके अब एक्सटेन्डेड नेटवर्क मा गइसकेपछि यो टेक्निकल वाईडी हामीले सेट गरेको र यो पासवर्ड चाहिँ मेन राउटरको देखाइरहेको छ अब यो पासवर्डलाई चाहिँ आफ्नो इच्छा अनुसार यसलाई सेट गरेर हामीले सेभ मा क्लिक गर्न सक्छौं अब यति गरिसकेपछि हाम्रो काम सकिन्छ हस्त यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नु होला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु हस्त नमस्कार ह्याप्पी ब्राउजिङ